नमस्कार सबैलाई। आज चैत्र 8 गते मदरल्यान्ड ट्यालेन्ट फेस्ट कार्यक्रम थियो, जहाँ मेरी छोरी रैसा पनि सहभागी थिइन्। यसमा चाहिँ दुईटा विधामा थिए कार्यक्रमहरू, एउटा डान्स कम्पिटिसन र अर्को भोइस अफ आइकन भनेर थियो। र हामी बिहानै सेराटन ब्याङ्कवेटमा भेला भएका थियौँ। सबैजना एकदम एक्साइटेड, बच्चाहरू तयारी अवस्थामा थिए र बिस्तारी यसरी कार्यक्रम सुरु हुँदै गयो। पहिला चाहिँ हामीले यसरी विशेष अतिथिबाट कार्यक्रम सुरु गरियो र नानी बाबुहरूको यसरी नृत्य पनि सुरु भयो भने गायन कलाहरू पनि पालै पालो सुरु हुँदै गए। सबैले एकदमै राम्रो नृत्य गर्नुभयो। साना साना नानीहरूले आफ्ना साना साना हात खुट्टाहरू एकदम पर्फेक्टली उहाँहरूले मुभ गर्नुभयो र नृत्यहरू प्रस्तुत गर्नुभयो। साँच्ची नै यो एकदमै गाह्रो काम थियो। प्रथम, द्वितीय, तृतीय चुज गर्ने र विभिन्न विधामा विद्यार्थीहरूलाई क्याटेगोराइज गर्ने काम अति नै मुस्किल पनि थियो। र कार्यक्रम सञ्चालिका ज्यू सृष्टि कासुलाले एकदमै राम्रोसँग चाहिँ कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो। र यसरी मदरल्यान्ड ट्यालेन्ट फेस्ट कार्यक्रम निकै राम्रो तरिकाले सम्पन्न भइरहेको थियो। र बिस्तारै बिस्तारै करिब 4 बजीतिर सबै रिजल्ट आए र त्यस पश्चात सबै विद्यार्थीहरूलाई पुरस्कृत गरियो। र बिस्तारै सबैले आफ्नो विधामा चाहिँ पुरस्कार पाउनुभयो र मैले पनि एउटा सम्मान ग्रहण गर्ने अवसर पाएँ हाम्रो सञ्जय सरको हातबाट। सञ्जय सर हाम्रो बाल सखा पनि हुनुहुन्छ र निकै मिलनसार पनि मान्छे हुनुहुन्छ र एकदम विद्वान मान्छे पनि हुनुहुन्छ। धन्यवाद मदरल्यान्ड स्कुललाई यसरी चाहिँ बाल प्रतिभाहरू प्रस्फुटन गराउनु भएकोमा र बालबालिकाहरूलाई आफ्नो प्रतिभा प्रस्तुत गर्ने चान्स दिनुभएकोमा। यो एकदमै राम्रो काम हो। वन्स अगेन थ्याङ्क यू भेरी मच मदरल्यान्ड स्कुल। कार्यक्रम निकै रमाइलो थियो।